नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। तर निषेधाज्ञा जारी भइरहँदाका बखत एउटा प्रश्न पनि उठेको छ र धेरैले भन्न थालेका छन् कि यो निषेधाज्ञाले कोरोना रोकथाम र नियन्त्रण भइरहेको छ त भनेर। कोरोना रोकथाम र नियन्त्रणका लागि भन्दै सरकारले देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी राखिरहँदा देशका विभिन्न स्थानमा नै निषेधाज्ञा त्यो स्वतस्फूर्त रूपमा अवज्ञा गर्ने क्रम पनि सुरु भएको छ। जनताले स्वतस्फूर्त रूपमा निषेधाज्ञाको अवज्ञा गर्न थालेका छन् भने व्यवसायीहरूले लामो समयसम्मको लकडाउन र पछिल्लो समयमा निषेधाज्ञाका नाममा जे गरिँदैछ यसले देशको अर्थतन्त्र त डामाडोल बनाउँछ नै, जनताको रोजीरोटी नै त्यो खोसिन्छ र जनताको चुलो नै बल्न छोड्छ भनेर व्यवसायीहरूले व्यवसाय खोल्ने सम्मको चेतावनी दिन थालेका छन्। आज मात्रै नाडाले भनेको छ कि बिहिबारदेखि व्यवसाय खोलौँ, सबैले व्यवसाय खोलौँ भनेर नाडाले व्यवसायीहरू सबैसँग आग्रह समेत गरेको अवस्था छ। तर यता सरकार भने निषेधाज्ञा लम्ब्याउने या निषेधाज्ञा नै अब विकल्प हो या के हो भन्ने विषयमा अझै पनि अन्योलपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। निषेधाज्ञाको विकल्प छैन भनेर केही विज्ञहरूले भनिरहेका छन् त केहीले अब पनि निषेधाज्ञा गरियो र अब पनि निषेधाज्ञालाई नै प्राथमिकतामा राखियो भने भोलिको दिन भयावह हुन सक्छ। रोगले भन्दा पनि मान्छेहरू भोकले मर्न सक्छन्। त्यसरी अब निषेधाज्ञाका पछि नलागौँ भनेर भन्नेहरूको तर्क पनि यति बेला कम छैन। त्यसो त विश्वका विभिन्न देशमा यो लकडाउन, निषेधाज्ञा या कोरोना भाइरस सन्दर्भमा पनि फरक खालका मतहरू सार्वजनिक हुन थालेका छन्। विश्वका विभिन्न देशमा लकडाउन जहाँ जहाँ गरिएको छ, विभिन्न स्थानमा लकडाउनको उल्लङ्घन, लकडाउन मान्दैनौँ भनेर र्यालीहरू निस्कन थालेका छन्। जस्तो केही समय अगाडि, केही दिन अगाडि लन्डन, स्पेन लगायतका विश्वका ती स्थानहरूमा र्यालीहरू नै निस्किए र त्यहाँ के पनि भनियो भने यो मास्क, त्यसै गरी सेनिटाइजर लगायतका जे चिजबिजहरू जस्तो मास्क प्रयोग गर्नु, सेनिटाइजर लगाउनु भनेर जे भनिँदैछ, विश्व स्वास्थ्य सङ्गठनले जे भनेको छ यो ठिक होइन, यो त एउटा प्रोपागान्डा हो भनेर पनि भनिए र ती र्यालीहरूमा यी यस्ता खालका आवाजहरू पनि नसुनिएका होइनन्। र पछिल्लो समयमा नेपालमा पनि यी यस्ता आवाजहरू फाटफुट्ट मात्रामा आउन थालेका छन् र केही अभियन्ताहरू अब लकडाउन, अब निषेधाज्ञा जारी राखियो भनेदेखि हामी आन्दोलनमा उत्रन्छौँ भन्नसम्म थालेका छन् र त्यसै गरी व्यवसायीहरूले अब पनि निषेधाज्ञालाई जारी राखियो भने यो निषेधाज्ञा मानिँदैन, निषेधाज्ञा तोडिन्छ र व्यवसायलाई सञ्चालन गरिन्छ भनेर भन्न थालेको अवस्था छ। उपत्यकामा केही दिन यता निषेधाज्ञा जारी छ, तर उपत्यकाको निषेधाज्ञा हेर्ने हो भने चाहिँ यो एक हिसाबले नाम मात्रको निषेधाज्ञा जस्तो छ। हामी कार्यक्रमको सुरुमा एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा अहिले कस्तो छ, योसँग सम्बन्धित रिपोर्ट कार्यक्रमको सुरुमा। कोरोना भाइरसको जोखिमका कारण देशका विभिन्न भागमा निषेधाज्ञा लगाइएको छ। काठमाडौँ उपत्यकामै पनि करिब 3 सातादेखि निषेधाज्ञा जारी गरेको छ। तर सडकमा सवारी साधन र मानिसको चहल पहल हेर्दा त्यस्तो देखिँदैन। निषेधाज्ञा लगाउने तर कडाई नगर्ने प्रवृत्तिसँग उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरू पनि आजित छन्। उपत्यका भित्रिने नाकामा भएको खुकुलोपन प्रति पनि उनीहरूको आपत्ति छ। सीमा टाइट गर्ने कुरा चाहिँ मैले चाहिँ भनेको थिएँ के भने हामीले सल्लाह पनि गरेको थियौँ, त्यहाँ चाहिँ नेपाली सेनाकै टिमलाई डेडिकेट गरौँ न, लोकेट गरौँ न, त्यहाँ के फरक पर्छ, नेपाली सेनाको एउटा ट्रुप्स नै राखिदिउँ त्यहाँ, जति 5वटा नाकामा राखिदिउँ न, के फरक पर्छ भनेर मैले पनि हामीले डिडिएमसीबाट 2-3 पल्ट निर्णय गर्दा माथि पठाइयो। तर सिसिएमसीमा त कुराको त्यति सुनवाई नभएको हो कि के हो।
काठमाडौँ उपत्यका नगरपालिका फोरमले पनि निषेधाज्ञा खुकुलो भएको भन्दै बारम्बार आपत्ति जनाउँदै आएको छ। सरकारवालाले भने निरन्तरको लकडाउन र निषेधाज्ञाले जनजीवनमा गम्भीर असर पर्ने भन्दै अरू विकल्प खोज्न आग्रह गरिरहेका छन्। सर्वसाधारण पनि निषेधाज्ञाको नाममा पहुँचवालालाई छुट दिएको गुनासो गर्छन्। के गरेर खानलाई त के ओपो जानुपर्छ, के गर्नुपर्छ, ठुलोबडालाई जान पाउने मजासँग, अब सानातिना मान्छेहरूले त खाना पनि नपाउने, बस्न पनि नपाउने, हिँड्न पनि नपाउने, यो साह्रै दुःख कष्ट कुरो हो। सर्वसाधारण अथवा अति आवश्यक काम गर्नलाई चाहिँ के चाहिँ ठप्पै लकडाउन भनेपछि कुनै पनि गाडी हिँड्न नदिनु पर्ने होइन। अब अलि ठुलो ओकतामा भएको मान्छेलाई चाहिँ कार्ड देखाउनु बित्तिकै छोड्ने। अब हामी सर्वसाधारणसित त कार्ड छैन र हाम्रो भएको सानो व्यवसायको कार्ड यहाँ चल्दैन। त्यसले गर्दाखेरि यो निर्णय चाहिँ यो अति अप्ठ्यारो छ। यही भदौ 4 गतेदेखि जारी निषेधाज्ञा 24 गते सकिँदै गर्दा काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले दशैंसम्म निरन्तरता दिन सरकारलाई सुझाव दिएका छन्। एकातिर निषेधाज्ञा जारी राख्ने, अर्कोतिर नियम पालनामा ध्यान नदिने प्रविधिले कोरोना संक्रमण घट्नुको साटो बटिरहेको छ। बरु श्रमिक वर्ग भोकभोकै मर्ने अवस्था आएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। आफ्नो निजी सवारी साधन हुनेहरूका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा छ जस्तो नै देखिँदैन। सडकमा गुडिरहेका सवारी साधन, निजी सवारी साधनलाई हेर्ने हो भनेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा छ र भन्ने जस्तो लाग्छ। निषेधाज्ञा त तिनीहरूलाई मात्रै छ जसको सवारी साधन छैन, जो सामान्य दैनिकी जो गुजारा गर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूका लागि मात्रै निषेधाज्ञा झैँ देखिन्छ। निषेधाज्ञा ठिक होइन भन्ने यो तर्क अगाडि आइरहेका बखतमा स्वतस्फूर्त रूपमा निषेधाज्ञा त्यो तोड्ने क्रम पनि सुरु भएको छ। हामी अर्को रिपोर्ट यति बेला यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि निषेधाज्ञा कसरी तोडिँदैछ, के भइरहेको छ। अर्को यो रिपोर्ट अबको क्रममा। यो दृश्य हो काठमाडौँको सुन्धारा स्थित भोटे बहालको। सोमबार अपराह्न हामी यहाँ पुग्दा यहाँका इलेक्ट्रिक पसल निर्वाध रूपमा खुलेका थिए। कुनै कुनै पसल खुल्ने तर्खरमा थिए। लकडाउन र निषेधाज्ञाका कारण भाडा तिर्न र हातमुख जोड्न समस्या भएपछि पसल खोल्न बाध्य भएको व्यवसायीको भनाइ छ। पसल खोले पनि निषेधाज्ञाका कारण व्यापार भने खासै नभएको उनीहरूको गुनासो छ। व्यापारीलाई नै खानाको समस्यासम्म परिसक्यो भने अरू सर्वसाधारण व्यक्तिलाई के होला हालत होइन। घरबेटीको भाडा, ब्याज, अब ब्याङ्कको ब्याज उता चलिरहेको हुन्छ। अब हाम्रो केही छैन आम्दानी यता, अनि उता अब अनेक खर्चहरू त्यत्तिकै गइरहेको हुन्छ, स्टाफ खर्चदेखि लिएर होइन। भाडा तिर्न नसकेको कति 6 महिनादेखि भइसक्यो। सुन्धारामा मात्रै होइन, हिजो आज व्यापारिक हब न्युरोडमा समेत पसल खुल्न थालेका छन्। हामी पुग्दा न्युरोडको एक गल्लीमा ल्यापटप र कम्प्युटरका पसल मात्रै नभएर खाजा पसल समेत खुलेका थिए। अधिकांश व्यवसायी घर भाडा र ब्याङ्कको ब्याज कसरी तिर्ने भन्ने चिन्तामा थिए। हामीहरूको अहिले जुन कन्डिसन छ त्यो कन्डिसन हामीहरू व्यक्त गर्न सक्दैन। हामीहरू ब्याजको पैसा, स्टाफको पैसा, पसलको पैसा कसरी तिरेर राखेको, एक दिनको न त ब्याजले ब्याङ्कले माफी गर्छ न घरपट्टिले गर्छ। मतलब हामीहरूको पीडा इम्पोसिबल, त्यो तपाईँहरूले बुझ्न पनि सक्दैन, सरकार पनि बुझ्न सक्दैन हामीहरूको जुन अहिले कन्डिसन छ। जहिले पनि बन्द गरेर छ हामीले पनि अब घरभित्र घरबाट दिनुपर्ने हुन्छ होइन। अब के हाम्रो पनि स्टाफहरू छ, खानु परेछ होइन, बस्न पर्यो, समस्या छ नि सर। जहिले पनि बन्द गरेर त होइन, त्यो भएको न सरकारले हेर्दैछ। त्यो भएको हुनाले हामीले आफ्नो गुजारा चलाउनको लागि यसो थोरै सामानहरू चाहिँ यसो बेचबिखन गर्छ, प्याकिङ सिस्टम। निषेधाज्ञा खुकुलो पार्न दबाव बढेपछि गृह मन्त्रालयले काठमाडौँमा अत्यावश्यक सामान बिक्री गर्ने पसलहरू बिहान 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो भने हार्डवेयर लगायतका पसल दिउँसो 2 बजेपछि खोल्न दिने भनिएको थियो। निषेधाज्ञा गर्ने तर नागरिकको जीविका कसरी चल्छ भन्ने पक्षमा ध्यान नदिँदा सरकार र उसका कदमप्रति नागरिकको वितृष्णा बढेको छ। राहत पनि नदिने तर निषेधाज्ञा मात्रै गरिरहने सरकारको रवैयाले आम नागरिकले स्वतः स्फूर्त रूपमा निषेधाज्ञाको उल्लङ्घन गर्न थालेका छन्। अघिल्लो पटक पनि नागरिकले उल्लङ्घन गरेपछि सरकार लकडाउन हटाउन बाध्य भएको थियो। क्यामेरामा सिरज श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
निषेधाज्ञा गर्ने तर जनताको त्यो चुलो कसरी बलिरहेको होला भनेर यतातिर सोच्दै नसोच्ने सरकारको यो शैली ठिक भएन भनेर यति बेला आवाजहरू उठ्न थालेका छन्। व्यवसायीहरूले चेतावनी दिन थालेका छन् कि अब हामी व्यवसाय बन्द गरेर बस्दैनौँ, अब हामी व्यवसाय सञ्चालन गर्छौँ। सरकारले अब पनि निषेधाज्ञालाई जारी राख्यो भने हामी त्यो निषेधाज्ञाको अवज्ञा गर्छौँ भनेर भन्न थालेका छन्। केही व्यवसायीहरू जसले बिहिबारदेखि व्यवसाय खोल्ने त्यो घोषणा गरेका छन्, नाराले सबैसँग आग्रह गरेको छ बिहिबारदेखि अब व्यवसाय खोलौँ भनेर नाराले भनेको अवस्था छ। यो व्यवसायीहरूको एउटा सङ्गठन हो, अटोमोबाइल्स व्यवसायीहरूको एउटा सङ्गठन नारा। त्यसो त सरकारका प्रति ती आक्रोशका स्वरहरू देशभित्र मात्रै होइन देश बाहिर पनि उठिरहेका छन्। जस्तो साउदीमा रहेका नेपालीहरू जसले देश फर्किन नपाएको, साउदीमा रोजगारीका लागि आफूहरू केही समय अगाडि जो गएका थियौँ, साउदीमा गएका नेपालीहरू यो कोरोना महामारी जसलाई भनिन्छ यो कोरोनाका कारणले आफ्नो त्यहाँ रोजगारी पनि गुमेको र आफूहरू स्वदेश फर्कनका लागि आफूहरू आतुर रहेको, आफूहरूको चाहना त्यो रहेको, तर नेपाल सरकारले सुन्दै नसुनेको, नेपाल सरकारले वास्तै नगरेको र आफ्ना देशका नागरिकप्रति सरकार बेखबर बनेको भनेर सामाजिक सञ्जालमा मात्रै होइन साउदीमा नेपाली नागरिकहरूले त्यहाँ प्रदर्शन नै गरेको अवस्था छ। साउदीमा रहेका नेपालीहरू जसले देश फर्किन पाउनु पर्यो भनेर जुन खालको प्रदर्शन गरे, अबको क्रममा हामी त्यही प्रदर्शनसँग सम्बन्धित रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ कि व्यवसायीहरूले अब व्यवसाय खोल्ने भनेर जुन खालको घोषणा गरेका छन् र सरकारलाई यो निषेधाज्ञा नलम्ब्याउनका लागि चेतावनी दिएका छन्, यसका विषयमा यहाँहरू के भन्नुहुन्छ? हामी यो रिपोर्ट लगत्तै यो विषयमा केन्द्रित रहेर यहाँहरूको टेलिफोन लिने गरी उपस्थित हुनेछौँ। कोरोना भाइरस नियन्त्रणका नाममा गरिएको लकडाउन र निषेधाज्ञाका कारण नेपालमा धेरैको रोजीरोटी खोसिएको छ। यहाँ मात्रै नभएर विदेशमा रहेका नेपाली समेत लकडाउनले मारमा परेका छन्। सरकारको कार्यशैलीप्रति नागरिकमा कतिसम्म आक्रोश छ भन्ने साउदी अरबमा रहेका नेपालीले गरेको विरोधबाट प्रष्ट हुन्छ। साउदी अरबमा अल्पत्र परेका नागरिकले सरकार विरुद्ध नाराबाजी गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो भिडियोमा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। यस्तो प्रतिकूल अवस्थामा पनि राज्य आफूहरूप्रति गम्भीर नबनेको भन्दै उनीहरू आक्रोशित भएका छन्। उनीहरूले आफूहरूको पीडा नबुझ्ने नेपाली दूतावास खारेज गर्न पनि माग गरेका छन्। लकडाउन र निषेधाज्ञाका कारण साउदी अरब, मलेसिया, युएई, कतार लगायत देशमा ठूलो संख्यामा नेपाली अल्पत्र अवस्थामा छन्। सरकारले हालै केही गन्तव्यबाट नियमित उडान सुरु गरेको छ, तर एयरलाइन्सहरूले लिने चर्को भाडाका कारण विदेशमा अल्पत्र नेपाली थप मर्कामा परेका छन्। यो हो टेलिभिजनका लागि सम्वेक बस्नेत, काठमाडौँ। विदेशमा रहेका नेपालीहरूको अवस्था भयावह छ, अत्यन्तै कारुणिक छ। जहाँ रोजगारी गुमेको छ र आफ्नो देश फर्क्यौँ भनेर त्यो माग राखिरहँदाखेरि सरकारले नसुनिरहेको यो अवस्था छ। हुन त केही देशबाट नेपालमा विदेशमा रहेका नेपालीहरूलाई ल्याउने भनेर सरकारले त्यो प्रक्रिया पनि अगाडि बढायो र केही नेपालीहरू स्वदेश फर्किए पनि, तर लाखौँको सङ्ख्यामा विदेशमा नेपालीहरू रहेका छन् जो नेपाल आउन चाहिरहेका छन् तर आउन पाइरहेका छैनन् र आउन नपाइरहेको पीडा यति बेला साउदीमा रहेका नेपालीहरूले पोखिरहेका थिए एउटा प्रदर्शनका माध्यमबाट।
विदेशमा रहेका नेपालीहरू जो अलपत्र अवस्थामा रहेका छन् ती नेपाली नागरिकका प्रति सरकार बेखबर बनेको भनेर यी यस्ता आक्रोशहरू व्यक्त भइरहेका छन् भने अर्कातिर देशमा सरकारले यति बेला कोरोनासँग जुझ्ने एउटै अस्त्र भनेको निषेधाज्ञा मात्रै हो, योभन्दा अरू केही छैन भने जसरी सरकार प्रस्तुत भयो भनेर व्यवसायीहरूले त्यसै गरी सर्वसाधारणहरूले पनि आक्रोश व्यक्त गरिरहेको अवस्था छ। सरकारले निषेधाज्ञालाई जारी राखेको खण्डमा अब निषेधाज्ञा उल्लङ्घन गरिनेछ भनेर स्वतस्फूर्त रूपमा व्यवसायीहरूले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्न थालेका छन् र यो कोरोनाका सन्दर्भमा पनि विभिन्न खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्। कतिपय विज्ञहरूले नै भनेका छन् कि यो आत्तिनुपर्ने, यो धेरै त्रसित हुनुपर्ने र यो महामारी नै हो भनेर भन्नुपर्ने त्यस्तो खालको भाइरस होइन भनेर भनिरहेका छन्। त कतिपयले चाहिँ त्यस्तो होइन, यो महामारी नै हो कोरोना, आत्तिनु नपर्ने भए पनि नआत्तिए पनि सावधानी चाहिँ धेरै अपनाउनुपर्छ भनेर पनि भनिरहेका छन्। जे जस्ता विषयहरू यति बेला उठिरहेका छन्, आइरहेका छन्, यसैमा केन्द्रित छौँ हामी आजको न्युज एन्ड भ्युजमा र अबको क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ र हामीलाई यति बेला प्रत्यक्ष हेरिरहनु भएका दर्शकहरू जो टेलिफोनको पहुँचमा हुनुहुन्छ यहाँहरूले हामीलाई सिधै टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ कि व्यवसायीहरूले अब व्यवसाय खोल्ने भनेर जुन खालको घोषणा गरेका छन् र बिहिबारदेखि व्यवसाय खोल्नका लागि एक हिसाबले त्यो सबैमा आग्रह समेत गरेका छन्। यसका सन्दर्भमा यहाँहरू के भन्नुहुन्छ कि अब व्यवसाय उद्योग कल कारखाना खोलेर पहिलाकै अवस्थामा जनजीवन त्यो फर्काउन यो आवश्यक छ या होइन, अब केही समय निषेधाज्ञा र अरू विकल्पसहित अगाडि बढ्नुपर्छ ताकि यति धेरै हतारिहाल्न हुँदैन भन्ने यहाँहरूलाई लाग्छ। यहाँहरूको मत के छ? अबका क्रममा हामी यहाँहरूको विचार बुझ्दैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। दर्शकहरू जसले यहाँहरूले यति बेला हामीलाई सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, यहाँहरूले सामाजिक सञ्जाल फेसबुक लगायतका जहाँ जहाँ यहाँहरूले हेरिरहनु भएको छ त्यहाँ पनि आफ्ना विचारहरू यहाँहरूले राख्न सक्नुहुनेछ। हामीले केही रिपोर्टहरू यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ, जस्तो नाम मात्रको निषेधाज्ञा छ काठमाडौँ उपत्यकामा। हुन त निषेधाज्ञाका पक्षमा यी आवाजहरू होइनन्, कतिपयले निषेधाज्ञा ठिक छैन भनेर भनिरहेका छन् र स्वतस्फूर्त रूपमा निषेधाज्ञा तोडिएको अवस्था पनि छ, निषेधाज्ञाको त्यो उल्लङ्घन भएको अवस्था पनि छ र व्यवसायहरू जसले अब निषेधाज्ञा यो पालना गरिँदैन, अब व्यवसाय खोलिन्छ भनेर यी यस्ता खालका भनाइहरू पनि सार्वजनिक गरिरहेका छन्। हामी यहाँहरूको अबका क्रममा यहाँहरूको टेलिफोन लिँदैछौँ। हामीलाई देश विदेशबाट हेरिरहनु भएका दर्शकहरू यहाँहरूले हामीले स्क्रिनमा टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ तर उहाँसँगको कुराकानी केही असहज भइरहेका कारणले हामी उहाँको टेलिफोन लिइरहेका छैनौँ। हामीलाई यति बेला विभिन्न स्थानबाट हेरिरहनु भएका दर्शकहरू आज हामी जुन विषयमा केन्द्रित रहेर यहाँहरूको माझमा प्रस्तुत भइरहेका छौँ यो अत्यन्तै एउटा संवेदनशील विषय पनि हो, ताकि अब निषेधाज्ञा विशेष गरी काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने अब 2 दिनसम्म जो घोषित रूपमा जारी छ निषेधाज्ञा र त्यसपछि के हुन्छ, सरकारले के गर्छ त्यो अहिले यसै भन्न सकिने अवस्था छैन। निषेधाज्ञा लम्ब्याउने या नलम्ब्याउने भन्ने विषयमा उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले निर्णय गरिसकेका छैनन्।
दर्शकवृन्द, टेलिफोनमा आएको समस्याका कारणले यहाँहरूको हामीले टेलिफोन लिन सकिरहेका छैनौँ। निषेधाज्ञालाई लम्ब्याउनु पर्छ भन्ने खालका मतहरू पनि आइरहेका छन् र निषेधाज्ञा यो आवश्यक छैन र अब पनि निषेधाज्ञा गरियो भने चाहिँ जनताको त्यो चुलो बल्न छोड्छ र भोलिका दिनमा देशको अर्थतन्त्र नै डामाडोल हुन्छ भनेर पनि धेरैले भनिरहेका छन्। र जसरी यति बेला निषेधाज्ञालाई एउटा निर्विकल्प एउटा उपायका रूपमा लिएको छ, हुन त विश्वका विभिन्न देशले यो लकडाउनलाई निषेधाज्ञालाई उनीहरूले पनि एउटा उपायका रूपमा उनीहरूले पनि प्रयोग गरे। तर विश्वका विभिन्न देशमा त्यहाँ निषेधाज्ञा जारी भइरहँदा, निषेधाज्ञा गरिरहँदा, लकडाउन गरिरहँदा जनताको चुलोका विषयमा त्यहाँका सरकारहरू अत्यन्तै संवेदनशील बनेका थिए ताकि जनताको चुलो चाहिँ बल्न नछोडोस् भन्ने विषयमा उनीहरू सतर्क थिए। हुन त हाम्रा देशका प्रधानमन्त्री र मन्त्रीहरूको भनाइ पनि दिनहुँ सुनिन्छ कि जनता कोही पनि भोकै मर्नु पर्दैन भनेर दिनहुँ जस्तै यस्ता खालका अभिव्यक्तिहरू उहाँहरूका तर्फबाट सुनिन्छ। तर उपत्यकाका सडकमा बसेर खानाका लागि लाइन लागिरहेकाहरूको त्यो दृश्य हेर्दाखेरि भने देशका प्रधानमन्त्री र मन्त्रीहरूको अभिव्यक्तिलाई नै ती र त्यस्ता दृश्यहरूले गिज्जाइरहेको छ, जो दिनौँ जसो देख्न सकिन्छ। काठमाडौँ उपत्यकाका दृश्यहरू मात्रै होइनन् कि उपत्यका बाहिर पनि एक साग खानका लागि सडकमा बसिरहेका, हात पसारिरहेकाहरूलाई यो निषेधाज्ञाका बिचमा पनि देख्न सकिन्छ र ती र त्यस्ता दृश्यहरूले यति बेला सरकारलाई नै त्यो गिज्जाइरहेको अवस्था पनि छ। अब निषेधाज्ञा त्यो बढाउनु पर्छ भनेर, निषेधाज्ञालाई लम्ब्याउनु पर्छ भनेर काठमाडौँ त्यसै गरी भक्तपुर, ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको यो खालको मत भने उहाँहरूको व्यक्त भएको छ। हिजोको हामीले न्युज एन्ड भ्युजमा पनि काठमाडौँका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको त्यो भनाइमा केन्द्रित रहेर, उहाँहरूको अभिव्यक्तिमा केन्द्रित रहेर त्यो अभिव्यक्ति नै यहाँहरूको माझमा हामीले प्रस्तुत गरेका थियौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले नाकामा सेना परिचालन गर्नुपर्छ भनेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको थियो भने ललितपुरका प्रमुख जिल्ला अधिकारीले यो निषेधाज्ञालाई तत्काल खोल्नै हुँदैन, निषेधाज्ञा त अब कम्तीमा पनि दशैँसम्म चाहिँ लम्ब्याउनु पर्छ, दशैँसम्म पुर्याउनु पर्छ र त्यसभन्दा पछाडि आवश्यक निर्णय गर्न सकिन्छ, आवश्यक निर्णय गर्नुपर्छ भनेर ललितपुरका प्रमुख जिल्ला अधिकारीले भन्नुभएको थियो। यता भक्तपुरका प्रमुख जिल्ला अधिकारीको भने बेग्लै खालको त्यो गुनासो रहेको थियो कि उहाँले भनिरहनु भएको थियो कि जिम्मेवार तहका व्यक्तिहरूले नै नाकाबाट मान्छे छिराउनका लागि हामीहरूलाई दबाब दिए भनेर उहाँले यस्तो खालको अभिव्यक्ति दिनुभएको थियो। हुन त यो यति बेला जारी रहेको उपत्यकाको निषेधाज्ञाका सन्दर्भमा कुरा गर्ने हो भने उपत्यकामा जारी रहेको यो निषेधाज्ञा उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले घोषणा गर्नुभएको हो र अब यो निषेधाज्ञालाई लम्ब्याउने या नलम्ब्याउने भन्ने विषयमा पनि उहाँहरूले नै निर्णय गर्नुहोला। तर सरकारको भनौँ माथिल्लो तहको गृह मन्त्रालयको या माथिल्लो तहमा रहेका भनौँ मन्त्रालयहरूको प्रधानमन्त्रीको खास निर्देशन नभइकन प्रमुख जिल्ला अधिकारीहरूले नै त्यो विवेक प्रयोग गरेर उहाँहरूले त्यो निर्णय नगर्नुहोला। जनताका जुन खालका आवाजहरू यति बेला मुखरित भइरहेका छन्, व्यवसायीहरूले यति बेला जे भनिरहेका छन्, विज्ञहरूले जे भनिरहेका छन्, ती आवाजहरू भने सुन्न आवश्यक छ। हामी अब यति बेला काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सेना परिचालन गर्नुपर्छ नाकामा भनेर जे भन्नुभएको थियो त्यो भनाइ आज पुनः एकपटक यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ र उहाँको यो भनाइ प्रस्तुत गरिसकेपछि हामी पुनः उपस्थित हुनेछौँ। सीमाको कुरा, नाकाको कुरा आएको थियो कि नाकामा कस्तो हुँदैछ भने करिब हामीले चाहेर पनि नचाहेर पनि करिब 2000 मान्छेलाई हामीले काठमाडौँ भित्राउनै पर्छ। प्रत्येक दिन 2000 मान्छे भित्राउनै पर्छ। यदि 2000 मान्छे नभित्राउने ठप्प पार्ने भनेको चाहिँ यहाँ भोकमारी भोलि चाहिँ नि अब ग्यास बाहिरबाट आउँछ, खाद्यान्न बाहिरबाट आउँछ, हाम्रो आयातित उपभोग हो यहाँ काठमाडौँको। त्यस कारणले यो काठमाडौँमा चाहिँ यो ठ्याप्पै पार्ने भन्ने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि अनावश्यक मान्छे हिँडुल गर्न नदिने कुरा त छँदै नै छ, त्यसमा निगरानी बढाउनु पर्ने पनि हुन्छ, सीमामा टाइट गर्नुपर्ने हुन्छ। र यो सीमा टाइट गर्ने कुरा चाहिँ मैले चाहिँ भनेको थिएँ के भने हामीले सल्लाह पनि गरेको थियौँ, त्यहाँ चाहिँ नेपाली सेनाकै टिमलाई डेडिकेट गरौँ न,
लोकेट गरौँ न त्यहाँ के फरक पर्छ नेपाली सेनाको एउटा ट्रुप्स नै राखिदिउँ त्यहाँ जति 5वटा नाकामा राखिदिउँ न के फरक पर्छ भनेर मैले पनि हामीले डिडिएमसीबाट 2-3 पल्ट निर्णय गर्दा माथि पठाइयो तर सिसिएमसीमा त कुराको त्यति सुनवाई नभएको हो कि के हो किनभने प्रहरी त यति लेथार्जिक छ जडेला उठाउने पनि प्रहरी त्यसपछि गएर चोर गरेर भने प्रहरी सुनचोर पनि नुनचोर पनि सबै प्रहरी लेथार्जिक त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सिमानाको सुरक्षामा चाहिँ टक्क त्यहाँको मेडिकल टिम र हजुरको चाहिँ एउटा मेडिकल टिम एम्बुलेन्स सहितको एउटा चाहिँ अब सेनाको ग्रुप राखिदियो टिम राखिदिने हो भने त्यो निकायमा त्यहाँ एकदमै टाइट हुनसक्छ जस्तो मलाई लाग्छ निगरानी पनि प्रहरीले नगरेको भनेको होइन प्रहरीले गरेको छ तर उसलाई भ्याइ नभ्याइ पनि छ त्यस कारणले गर्दा त्यसलाई अलिक टाइट गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई र अरू कुराहरू अब यो मोडालिटीको बारेमा अघि माननीयज्यूले भन्नुभएको थियो वास्तवमा के छ भने हाम्रो अनुभव चाहिँ के छ भने अब हामी एकदम अप्ठ्यारो असहज परिस्थितिमा छौँ टाइट पनि एकातिर गर्नु छ अर्कातिर सहजीकरण पनि गर्नु छ यसले गर्दाखेरि चाहिँ अब यो टाइट गर्ने कुरामा चाहिँ अब चाहिँ लिभिङ विथ कोरोनामा जानुपर्छ कि जस्तो लाग्छ मलाई किनभने यो कति दिनसम्म हो यो ठेगान पनि छैन यसको भ्याक्सिन पनि बनेको छैन अब अहिले रोगले भन्दा भोगले मर्ने अवस्था आयो भन्ने अब धेरै गुनासोहरू आछन् हिजो सोह्र श्राद्धमा 2जना ब्राह्मण बाजेहरूसँग मैले लामो कुरा गर्दाखेरि उहाँहरूको भन्नुहुन्छ तपाईँले जेसुकै गर्नुहोस् अब मेरो वर्ष दिन खाने यही सोह्र श्राद्धमा आउने हो मेरा धेरै जजमान छन् अब तपाईँले मलाई थुनुहोस् म त जाने हो अब सोह्र श्राद्धमा भनेर अब भन्नुभएको थियो उहाँले वास्तवमा त्यो छ पनि त्यो समस्या छ पनि त्यसले गर्दाखेरि अब प्रोटोकल काठमाडौँका प्रमुख जिल्ला अधिकारीको भनाई यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैथ्यौँ। यस अगाडिको न्युज एन्ड भ्युजमा पनि हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारीको यो भनाइलाई प्रस्तुत गरेका थियौँ। आज फेरि हामी यही निषेधाज्ञाका सन्दर्भमा यहाँहरूका बिचमा प्रस्तुत भइरहेका छौँ कि निषेधाज्ञाका विषयमा यति बेला जे जस्ता आवाजहरू उठिरहेका छन् यसका विषयमा यहाँहरू के भन्नुहुन्छ ताकि व्यवसायीहरू जसले भनिरहेका छन् कि अब पनि निषेधाज्ञालाई जारी राखियो भने चाहिँ भोलिका दिनमा यो निषेधाज्ञाको हामी अवज्ञा गर्छौँ भनेर केहीले भनिरहेका छन्। यता व्यवसायीहरूको दिनचर्या दैनिकी हेर्ने हो भनेदेखि र व्यवसायीहरूको यति बेलाको अवस्था हेर्ने हो भनेदेखि त्यो अवस्था पनि निकै कारुणिक छ। हामी अबका क्रममा केही रिपोर्टहरू पनि छन् हामीसँग जस्तो व्यवसायहरू पलायन भइरहेको यो अवस्था त्यसैगरी कतिपय बहालमा बसिरहेकाहरू जसले घर भाडा तिर्न नसकेका कारण घरबेटीले नै निकालिदिएका यी यस्ता थुप्रै खालका पीडाहरू छन् पीडाका रिपोर्टहरू छन्। हामी ती रिपोर्टहरू यहाँहरूका माझमा प्रस्तुत गर्छौँ तर यति बेला चाहिँ कोही दर्शक आइसक्नु भएको छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार स्वागत छ यहाँलाई। हजुर नमस्कार म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। के भन्न चाहनुहुन्छ सर यो निषेधाज्ञा हामी उल्लङ्घन गर्छौँ भनेर व्यवसायीहरूले भनिरहनु भएको छ। होइन सरकारलाई मेरो सुझाव अब हामी लकडाउन पनि गर्दैनौँ निषेधाज्ञा पनि गर्दैनौँ तपाईँहरू आफ्नै सुरक्षा आफै गर्नुहोस् हामी अब केही पनि गर्दैनौँ तपाईँहरूले आफै जोगिएर गर्नुहोस् भनेर छोड्दै हुन्छ। यो सरकारले भन्दा आफै जोगिएर गर्छन्। यो जनतालाई धोकै माने तपाईँ अहिले तपाईँकै मिडियामा आइराखेको छ प्रत्येक युट्युब मिडियामा आएको छ जनता भोकै रुवाबासी भएको छ। कति आत्महत्या भइराखेको छ कति चाहिँ सुसाइड गरिरहेछन् त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुहुन्छ कि लिनुहुन्न मन्त्रीले लिन्छन् कि लिँदैनन् वडा गाउँपालिका नगरपालिकाले यिनीहरूले चाहिँ यत्रो जनता मरेको चाहिँ जिम्मा लिन्छन् कि लिँदैनन्। यहाँ प्रश्न आउँछ मानव अधिकारवादी बनाउँदाहरू यी विदेशीका चाहिँ पैसा खाएर बस्ने मानव अधिकार बनाउँदाहरू कहाँ छन्? जनता भोकै मरेको सुसाइड गरिराखेका छन् भोकै मरेका छन् त्यसको जिम्मा कसैले लिन्छ कि लिँदैन? किनभने अहिलेको युगमा जनता भोकै मार्न पाइन्छ? जनताको बाँच्ने एउटा अधिकार छ कि छैन? मानव अधिकार एउटा बाँच्ने अधिकार छ भने बाँच्न पाउनु पर्छ। उसले चाहिँ कारावासको व्यवस्था गर्नुपर्छ सरकारको दायित्व हो त्योभित्र दायित्व पर्छ। सरकार आफ्नो दायित्वबाट विमुख भइरहेछ भन्ने यहाँको भनाइ। हस् धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। यति बेला सरकारले आफ्नो त्यो दायित्व बिर्सन हुँदैन
कि निषेधाज्ञा मात्रै गरेर बसिरहने हो भनेदेखि जनताको चुलो बल्न छोड्छ, त्यति बेला के गर्ने? जनतामा जुन खालको चिन्ता छ, यो चिन्ताका विषयमा सरकार चिन्तित र संवेदनशील बन्न आवश्यक छ। र व्यवसायीहरूको अवस्था हेर्ने हो भने पनि निकै कारुणिक छ। व्यवसायीहरू भनिरहेका छन् कि हामीले कसरी भाडा तिर्ने, कसरी स्टाफहरूको तलब खुवाउने, यस्ता थुप्रै कुराहरू व्यवसायीहरूले भनिरहेका छन्। र व्यवसायीहरू आफ्नो त्यो व्यवसायबाट पलायन हुनुपर्ने त्यो अवस्था नै सृजना भएको छ कतिपय व्यवसायीहरू। अबका क्रममा हामी अर्को यो एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। यो हो ललितपुर जाउलाखेल स्थित बगैँचा रेस्टुरेन्ट बार एन्ड ब्याङ्क्वेट। कुखुरा, टर्की, कालिज लगायत पंक्षीको हुल देख्दा तपाईँ अचम्ममा पर्नुभयो होला। कोरोना भाइरस संक्रमणको त्रासका कारण रेस्टुरेन्ट व्यवसाय बन्द भएपछि अहिले कुखुरा पालन गर्न थालिएको छ। ब्याङ्कको ऋण तिर्न, घर भाडा तिर्न र कर्मचारीलाई तलब खुवाउन समस्या हुने भएपछि रेस्टुरेन्ट बन्द गरी पंक्षी पालन सुरु भएको हो। करिब 5 करोड लगानीमा सञ्चालित बगैँचाले रेस्टुरेन्ट, पार्टी प्यालेस लगायत सेवा उपलब्ध गराउँदै आएको थियो। रेस्टुरेन्टका व्यवस्थापक अर्जुन दाहाल कोरोना भाइरस संक्रमणको असरले व्यवसाय नै बदल्नु परेको बताउँछन्। सम्पूर्ण चिजहरू यहाँनिर चाहिँ खानेकुरोहरूदेखि लिएर हरेक कुरोहरू, मनोरञ्जनहरू यहाँनिर सबै थोक यहाँनिर थियो। यो लकडाउनले गरेर चाहिँ अहिले हामीले चाहिँ तपाईँको अहिले कुखुराहरू हामीले चाहिँ यहाँ पाल्नलाई सुरु गरेको छौँ। जाउलाखेलको बगैँचा रेस्टुरेन्ट मात्र होइन, देशभर सञ्चालित अधिकांश पार्टी प्यालेस व्यवसायी पलायन हुने अवस्थामा पुगेका छन्। चैत 11 गतेदेखि लकडाउन भयो र साउन महिनामा लकडाउन खुकुलो बनाइए पनि पार्टी प्यालेसहरू खुल्न सकेनन्। सबैभन्दा बढी चल्ने वैशाख, जेठ र असार महिना पार्टी प्यालेस सञ्चालन गर्न नपाउँदा अर्बौं रुपियाँ नोक्सानी भएको व्यवसायीहरूको दुखेसो छ। निषेधाज्ञा जारी भइसकेपछि त हाम्रो व्यवसायीहरूको सम्पूर्णको मनोबल नै खस्किएको छ, उठ्न नसकेर खस्किएको छ, चिन्ता छ। 3-4 महिना अझै बन्द हुन्छ र यो स्थितिमा जान्छ भने हाम्रा चाहिँ करिबन 200 पार्टी प्लेस क्याटरिङ चाहिँ बन्द हुने स्थितिमा छन् र अब यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ भन्ने चाहिँ हामी चाहिँ चिन्तित छौँ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घमा आबद्ध देशभरका पार्टी प्यालेस व्यवसायमा 50,000 भन्दा बढी व्यक्तिले रोजगारी पाएका छन्। अहिलेको अवस्थामा अधिकांश श्रमिक रोजगारी विहीन भएका छन्। कोरोना संक्रमणका कारण मारमा परेका व्यवसायी र रोजगारी गुमाएका श्रमिकका लागि सरकारले तत्काल राहत प्याकेज ल्याउन आवश्यक देखिएको छ। व्यवसायीले व्यवसाय सञ्चालन गर्न नपाइरहँदा त्यहाँ कार्यरत कर्मचारीहरू, मजदुरहरू, श्रमिकहरू जसको रोजीरोटी पनि खोसिएको र उहाँहरूले आफ्नो रोजीरोटी पनि गुमाउनु परेको अवस्था छ। यो असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूको पीडा पनि त्यत्तिकै छ। जे जस्ता पीडाहरू मजदुरहरूले भोगिरहनु परेको छ, हामी त्योसँग सम्बन्धित रिपोर्ट यहाँहरूको माझमा यति बेला प्रस्तुत गर्छौँ। काठमाडौँमा कोरोना संक्रमित दर निरन्तर बढिरहेको तथ्याङ्क छ। फलस्वरूप स्थानीय प्रशासनले निषेधाज्ञाको समय पनि बढाउँदै लगेको छ। बन्दबन्दीका कारण दिनभरि गिटी कुर्दै भारी बोक्दै बिहान बेलुकी आफ्नो परिवारको छाक टार्नेहरू अहिले अत्यास मान्न थालेका छन्। जोहो गरिएको खानेकुराहरू सकिएका छन्। सरकारी राहतको प्याकेजको कुनै आशा छैन। गोजीमा पैसा पनि छैन। अब कसरी समय कटाउने छटपटीमा छन्। दिन काटे रात काट्न गाह्रो, रात काटे दिन काट्न गाह्रो अवस्थामा यस्ता परिवारहरू गुज्रिएका छन्। यस्ता परिवार अहिले उपत्यकाका देवालय, पार्क र खुल्ला स्थानहरूमा देखिन थालेका छन्। खाना पाइन्छ कि भन्ने आशामा दुधे बालक काखी च्यापेर चोकहरूमा निस्किन थालेका छन्। उनीहरू भन्छन् पेटभरि नखाएको धेरै दिन भइसक्यो। उनीहरूलाई रोगले भन्दा भोकले पहिला मर्ने चिन्ता छ। अब त दिनभरि पानी खाएर बस्नुपर्छ यो सबै साथीहरू सबै। अब यसै मर्नुपर्छ भने सिधै गोली हानेर मार्दैछ। एकछिन छटपट्टि त हुने हो। त्यो भोकै मार्नुभन्दा त रोगसँग त आफू पनि डराउनुपर्छ होइन। सरकारसँग चाहिँ त्यही भनिदिनुहोस्। अब के काम खुलाइदिनु पर्यो होइन, टाढा बसेर। चर्को घाममा तातो पिचमा हिँड्दै एक छाक खानाका लागि भौतारिनेहरू रत्न पार्क, टेकु, गौशाला, कोटेश्वर लगायत क्षेत्रहरूमा उल्लेखिए छन्। खानाको टुङ्गो नभएपछि बाँसको पनि टुङ्गो नभएको उनीहरूको दुखेसो छ। 5 केजी चामल दिनुभएको छ तर दिए पनि यहाँ कोही बस्ने ठाउँ छैन होइन।
तर प्रायः जस्तोको छ भन्नुहुन्छ होला, तर यहाँ कसैको कोटा छैन, कसैको बस्ने ठाउँ छैन। तर 5 केजी चामल दियो भन्छ, तर चामल अब दिएर मात्र भएन नि। यत्रो दिन लकडाउन भएको छ, लकडाउनलाई लागि अब रोजगारी खुलेको छैन, सडक पेटीमा सुत्नु परेछ। संघीय राजधानी काठमाडौँका यस्ता दृश्यले श्रमिकहरूकै पार्टी नेकपाको सरकारले देखेको छैन। यिनै मजदुरको भोटले सत्ता र सभा चुलोमै डुबेको नेकपा सरकारको आँखामा लागेको पट्टी कहिले खुल्ने हो थाहा छैन। नेकपाले भने आफ्नो सरकारलाई यस विषयमा ध्यान आकर्षण गराएको बताउँछ। गल्ती कमजोरी भएकोलाई सच्याउँछ र गर्नुपर्ने सबै कामहरूलाई हामीले छलफल गरेर सम्बोधन गर्दै जान्छौँ। सरकार त्यसमा गम्भीर भएको कुरा हामी अहिलेको छलफलबाट पनि प्रधानमन्त्री कमरेडले जानकारी गराउनु भएको छ। पार्टी प्रवक्ताको कुरा पत्याउने हो र सरकारले पार्टीको आग्रहलाई मानिदिए यस्ता भोका जनताले केही राहतको प्याकेज सरकारबाट पाउन सक्छ। नत्र सत्तामोह र आफ्नै वरिपरि बाहेक जनताको दुःख नदेख्ने प्रविधि रहिरहे यी जनता कोरोनाले भन्दा पहिले भोकले देहत्याग गर्नुपर्ने दिन नआउला भन्न सकिन्न। अहिले सरकारले निषेधाज्ञा जारी गरेको अवस्था छ र यति बेला विभिन्न मजदुरहरू चाहिँ मारमा परेका छन्। बिहान कमाएर बेलुका खानेहरू त झनै मारमा परेका छन्। यो बेलाको अवस्थामा पनि विभिन्न सङ्घ संस्थाले मजदुरहरूको लागि खाना व्यवस्था गरेको छ, तर राज्य भने उदासीन देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। निषेधाज्ञा, यसले पारेको प्रभाव र असरमा केन्द्रित आजको न्युज एन्ड भ्युज हामी यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।